Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल चीन बीचको तातोपानी नाका सञ्चालनमा आएको छ। माघ 14 गतेदेखि बन्द रहेको नाका आजदेखि सञ्चालनमा आएको हो। बीचमा केही दिन सञ्चालन भए पनि नाका पुनः बन्द भएको थियो। आजदेखि भने सामान आयात निर्यात सुचारू भएको छ। नेपालका लागि चिनिया राजदूत हो यान्चीले सामाजिक सञ्जालमा अन्तत चीन र नेपालको संयुक्त प्रयासबाट जान्नु तातोपानी नाका आजदेखि सञ्चालनमा आएको बताएकी छन्। उनले भनेकी छन् अबदेखि ज्याङ्मु तातोपानी र जिलिङ रसुवा दुवै नाकाबाट नेपालमा दैनिक आवश्यक सामग्री आपूर्ति गर्न सहज हुनेछ। मेरा नेपाली साथीहरूलाई दशैंको शुभकामना। चीनबाट विशेष त नेपालमा कपडा आयात हुने गर्छ, तर यातायात रोकिँदा दशैंको लागि बजारमा कपडाने अभाव हुने अवस्था आएको थियो। व्यवसायीहरूले चीनतर्फको नाका खुलाउन प्रयास गर्दै आएका थिए। सोही अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चीनको वाणिज्य मन्त्रालयको एसिया मामिला विभागसँग छलफल गरेको थियो। यही असोज 8 गते भएको छलफलमा नेपालको तर्फबाट आपूर्ति मन्त्रालयका सहसचिव प्रकाश दाहालले नेतृत्व गरेका थिए भने चीनको तर्फबाट महानिर्देशक पेङ गार्डले नेतृत्व गरेका थिए। सो छलफलले रसुवागढी र तातोपानी दुवै नाका सञ्चालनमा ल्याउन सहमति गरेको थियो। सोही अनुसार आजदेखि तातोपानी नाका सञ्चालनमा आएको हो। राष्ट्रिय व्यवसाय महासङ्घका अध्यक्ष नरेश कटुवालले पहिलेदेखि नै सामान रोकिएकाले व्यवसायीलाई समस्या परेको बताए। चाङवाङ लक्षित सामग्री चाडबाड लक्षित सामग्री ल्याउन नपाउँदा झन् समस्या थपिएको उनले बताएका छन्। तर अब नाका सुचारू भएपछि व्यापारीदेखि उपभोक्तासम्मलाई सुविधा हुने उनको विश्वास छ।